यदि तपाईँ एन्ड्रोइड फोन युज गर्नुहुन्छ, एन्ड्रोइड फोन युजर हुनुहुन्छ, तपाईँको मोबाइल ह्याङ हुने, तातिने समस्या भएर हैरान हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि हुनेछ। यदि तपाईँ यो भिडियो सुरुदेखि अन्त्यसम्म एउटा पनि स्टेप नछुटाई हेर्नुभयो भने तपाईँको मोबाइल ह्याङ हुने, तातिने समस्या समाधान भएर नयाँ मोबाइल जस्तै चल्न सुरु हुनेछ। तर त्यसको लागि तपाईँले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङमा जानुभन्दा पहिले तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन अन गर्न नबिर्सिनु होला, किनकि मैले बनाउने हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई आउनेछ र तपाईँले यस्ता इन्फर्मेटिभ भिडियोहरू हेर्न पाउनुहुनेछ। र भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला भन्दै तपाईलाई आफ्नो मोबाइल स्क्रिन सेयर गरेर के सेटिङ गर्नुपर्छ भन्ने कुरा सिकाउँदैछु। साथीहरू भिडियो हेर्दै गर्नु होला। त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोर, यसरी प्ले स्टोर हुन्छ, तपाईहरु सबैको मोबाइलमा हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि प्ले स्टोर यसरी खुल्छ। यसरी खुलिसकेपछि यहाँनिर तपाईं चाहिँ देख्न सक्नुहुन्छ फर्स्टमा यहाँनिर तपाईको जीमेल आइडी अथवा चाहिँ इमेल आइडी यहाँनिर लगइन भएको हुन्छ। तपाईको नामको पहिलो अक्षर यहाँनिर देखाइरहेको हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन छ। यहाँनिर सेटिङ भनेर यो सेटिङमा क्लिक गर्नु होला। यो सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जनरल भनेर छ। यहाँनिर जनरल, यसमा क्लिक गर्नु होला। जनरलमा क्लिक गरिसकेपछि तपाईहरु देख्नु यहाँनिर नेटवर्क प्रिफरेन्स भन्ने छ। यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर अटो अपडेट एप भनेर छ। अटो अपडेट एप ध्यान दिएर हेर्नु होला। यदि तपाईले ध्यान दिएर हेर्नु भएन भने तपाईले चाहिँ यो सेटिङ गर्न सक्नुहुन्न। अटो अपडेट एप भन्ने छ। यहाँनिर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ डोन्ट अटो अपडेट एप भनेर छ। यो अफ किन गर्नुपर्छ भने साथीहरु अहिलेको एन्ड्रोइड फोनहरुमा नयाँ एप्लिकेसनहरु अपडेटमा आइराखेको हुन्छ। तिनीहरुको फाइलहरु ठुलो भइराखेको हुन्छ, एकदमै चाहिँ हेभी फाइलहरु हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुकोमा अटो अपडेट हुने यदि सेटिङ अन छ भने अटो अपडेट भइदिन्छ र तपाईहरुको स्टोरेज भरिने समस्या हुन्छ। त्यो हुँदाखेरि तपाईहरुलाई चाहिँ तपाईको मोबाइल ह्याङ हुने, तातिने, अनि तपाईको मोबाइलको क्षमता भन्दा धेरै एप्लिकेसनहरु तपाईकोमा भयो, त्यो भन्दा ठुलो फाइलको एप्लिकेसनहरु भयो भने तपाईको मोबाइल चाहिँ तातिने, ह्याङ हुने हुन्छ। त्यसैले यसलाई चाहिँ सधैँको लागि अफ गरेर राख्दिनु होला। अटो अपडेट अफ गरिदिनु होला। अटो अपडेट अफ गर्नको लागि यहाँनिर यो गोलो जस्तो एउटा चाहिँ चिन्ह छ। यो चिन्हमा तपाईहरुले क्लिक गर्नुभयो भने यो अन हुन्छ। यो भइसकेपछि तपाईहरुको चाहिँ यो अपडेट अफ भयो। अब यति भइसकेपछि यसको काम सकियो। अब तपाईहरु आफ्नो मोबाइलको फेरि सेटिङमा जानु होला। यसरी तल गर्नु होला, माथिबाट तल गर्नुभयो भने यहाँनिर सेटिङको अप्सन चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिर यो सेटिङ भन्ने अप्सन छ। यो सेटिङको अप्सन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि मोबाइललाई यसरी तल सार्नु होला। यसरी तल सार्नु होला। तपाईको चाहिँ अबाउट फोन भन्ने हुन्छ सबैको फोनमा। अब यो अबाउट फोन कहाँनिर छ चेक गर्नु होला, हेर्नु होला। कसैको तल हुन्छ, कसैको माथि हुन्छ। सबैको चाहिँ यहाँनिरै हुन्छ भन्ने चाहिँ छैन। मेरो यहाँनिर छ। यसरी तपाईहरु देख्न सक्नुहुन्छ मेरोमा यहाँनिर अबाउट फोन भन्ने छ। तपाईहरु पनि यो अबाउट फोनमा जानु होला। अबाउट फोनमा गइसकेपछि यहाँनिर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले चाहिँ सफ्टवेयर इन्फर्मेसन भन्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फर्मेसन। सफ्टवेयर इन्फर्मेसनमा तपाईहरुले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर बिल्ड नम्बर भन्ने छ। यसमा जानु होला। यसमा गइसकेपछि तपाईले यो बिल्ड नम्बरमा चाहिँ 10 चोटी क्लिक गर्नु होला। औंलाले ट्याप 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 गर्नु होला 10 चोटी सम्म। यसरी मैले गर्दै छु। यति भइसकेपछि तपाईहरुकोमा स्क्रिन लक छ भने चाहिँ लक अनलक गर्नु होला। अनलक गरिसकेपछि तपाईको डेभलपर मोड हैज बीन इनेबल भनेको छ। मेरो डेभलपर मोड इनेबल भइसक्यो। अब तपाईहरु ब्याक जानु होला। फेरि सेटिङमा गइसकेपछि अघि चाहिँ यहाँनिर डेभलपर अप्सन भन्ने इनेबल थिएन, अहिले इनेबल भइसकेको छ मेरोमा। तपाईहरुकोमा पनि यसरी इनेबल हुन्छ, ध्यान दिएर हेर्नु होला। अनि यति भइसकेपछि डेभलपर अप्सनमा क्लिक गर्नु होला। डेभलपर अप्सनमा क्लिक गरिसकेपछि तपाईले मोबाइललाई यसरी चाहिँ सार्नु होला, माथि लिनु होला, एकदमै तल जानु होला। तपाईहरुको कतातिर हुन्छ हेर्नु होला आफ्नो मोबाइलमा। मोबाइल अनुसार फरक हुन्छ यसको चाहिँ। अब मेरोमा चाहिँ कहाँनिर छ म हेर्दै छु। विन्डो एनिमेसन स्केल भन्ने चाहिँ मैले यहाँनिर खोज्दै छु। यहाँनिर रहेछ मेरोमा। तपाईहरुकोमा चाहिँ फरक ठाउँमा हुन सक्छ, तर मेरो जस्तै नखोज्नु होला। तर तपाईहरुकोमा यो चीज कहाँ छ त्यसलाई खोज्नु होला। विन्डो एनिमेसन स्केल भन्ने छ। यसलाई चाहिँ यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ एनिमेसन अफ भनेर छ। यो एनिमेसनलाई चाहिँ अफ गर्नु होला। यो अफ भइसकेपछि फेरि त्यहाँभन्दा तलतिरपट्टि देख्न सक्नुहुन्छ ट्रान्जिसन एनिमेसन स्केल भनेर। यसमा फेरि क्लिक गर्नु होला।
यसमा क्लिक गरिसकेपछि यहाँनिर यसमा पनि अफ भन्ने अप्सन छ, यसलाई पनि अफ गरिदिनु होला। त्यसपछि यति भइसकेपछि फेरि अर्को छ यहाँनिर एनिमेसन ड्युरेसन स्केल भन्ने, यसमा पनि क्लिक गर्नु होला। यसमा क्लिक गरेर फेरि यहाँनिर पनि यो अफ भन्ने अप्सन छ, यो अफमा क्लिक गर्नु होला। अब यति सेटिङ गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइललाई एकचोटि स्विच अफ गरेर स्विच अन गर्नु होला। यति गर्नुभयो भने तपाईको मोबाइल ह्याङ हुने समस्याबाट एकदमै समाधान हुनेछ। तपाईको मोबाइल नयाँ किन्ने बेला जस्तो चल्थ्यो त्यस्तै एकदमै राम्रोसँग चल्नेछ। यो भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ तपाईको मोबाइलमा केही परिवर्तन पाउनुभयो कि भएन मलाई कमेन्ट गरेर एउटा जानकारी दिनु होला, किनकि मैले आउँदा दिनहरुमा यस्ता भिडियोहरु बनाउन मलाई अरु हौसला मिल्नेछ तपाईहरुको कमेन्टले गर्दा। र तपाईहरुलाई चाहिँ यो भिडियो उपलब्धिमूलक भयो, तपाईहरुको मोबाइल चाहिँ पहिलाको भन्दा राम्रो चल्यो भने धेरै भन्दा धेरै शेयर गरेर अरु साथीहरुलाई पनि यस्तो समस्या भएका साथीहरु माझ पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।